दाइ हजुर हिजोको पीडीएफ कहाँ हाल्नु हो दाइ? मैले ग्रुपमै हालिदिएको छु भाइ। ग्रुपमा एड छ कि छैन तिमी? ग्रुपमा हालिदिएको छु। एनएसयु ट्युसन भन्ने छ, त्यो त्यता नै अपलोड गरिदिएको छु, त्यहाँ हेर न एकछिन, त्यही राखेको छु। नत्र एकचोटि ट्याब पाइहाल्छौ, त्यो एनएसयु ट्युसनमा एड हो न तिमी। ल है म सुरु गरेँ है। रेकर्डिङ भइरहेको छ कि छैन? ल है, यो चाहिँ अब हामीले च्याप्टर 3 चाहिँ हिजो सकायो है। हिजो केही डाउट छ कि छैन? हिजोको केही डाउट छ कि छैन भन है, सोध्दा हुन्छ मलाई। के कन्फ्युजन छ च्याप्टर 3 मा? ल है स्टार्ट गरेँ है मैले। ल है, यो हाम्रो च्याप्टर 4 हो है। च्याप्टर 4 मा युजुअली कति मार्क्सको सोधिरह आउँछ भन्दाखेरि हाम्रो 4 देखि 6 मार्क्सको सोधिरह आउँछ है। यो अपरेटर एन्ड एक्सप्रेसन भन्ने र बेसिक फन्डामेन्टल चाहिँ बुझ्न, यो चाहिँ इम्पोर्टेन्ट है। अलि बुझ्नुपर्ने कुराहरू छन्। यो प्रिसिडेन्स र एसोसिएटिभिटी भनेको के हो र टाइप कन्भर्जन भनेको के हो, यी दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट छ है। अरूभन्दा पनि यो कुराहरू बुझ्नुपर्छ है। इक्जाममा त्यति खासै त सोध्दैन, अलिअलि डेफिनेसन चाहिँ सोधिरह आउँछ है। वाट इज प्रिसिडेन्स, वाट इज एसोसिएटिभिटी भनेर सोधिरह आउँछ। तर अब त्यति 4 नम्बरमा सोधे तापनि यो चाहिँ फन्डामेन्टल रूपमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है। प्रिसिडेन्स र एसोसिएटिभिटी भनेको के हो र टाइप कन्भर्जन भनेको के हो भन्ने कुरा चाहिँ अलि इम्पोर्टेन्ट छ। यसलाई राम्ररी बुझ्नुपर्छ है त। अब हेर है, अब हाम्रो यो कन्टेन्टमा के छ भन्दाखेरि सुरुमा एक्सप्रेसन भन्ने पढ्छौँ है। एक्सप्रेसन पढिसकेपछि अपरेटर भन्ने छ। अपरेटरमा पनि टाइप्स अफ अपरेटर्सहरू छन् है। यति 3टा कुरा पढिसकेपछि बल्ल हामीले के पढ्छौँ भन्दाखेरि अपरेटर, प्रिसिडेन्स एन्ड एसोसिएटिभिटी पढ्छौँ र अर्को के पढ्छौँ भन्दाखेरि टाइप कन्भर्जन्स इन एक्सप्रेसन भन्ने पढ्छौँ। यी 5वटा मध्ये यी 2टा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छन् है। यो पनि छन् त है, तर यी 5वटा मध्ये चाहिँ यी 2टा चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो है। यी चाहिँ राम्ररी बुझ्नुपर्छ। ल है, अब हेर त एक्सप्रेसन भनेको के हो है। एक्सप्रेसन भनेको यति कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमीहरूले के गर्यो भन्दाखेरि भेरिएबल्स कन्स्ट्यान्ट अर्थात् है अपरेटर्सहरूको सहायताबाट कुनै पनि एउटा साइन्ट्याक्स अर्थात् एउटा केही एक्सप्रेसन फर्म गरेको छौ भने त्यसलाई हामीले के भन्छौँ, एक्सप्रेसन भन्ने गर्छौँ है। अब यहाँ कस्तो हुन्छ भन्दा एक्सप्रेसन भन्दाखेरि के बुझिन्छ भन्दाखेरि यहाँ हेर त 8+3 भनेको छ कि छैन, यो पनि के को अन्डरमा पर्ने भयो, एक्सप्रेसनको अन्डरमा पर्ने भयो। त्यस्तै गरी a + b इज ग्रेटर देन इक्वल टु c भनेको छ नि, हो यो पनि के पर्यो, एक्सप्रेसनमा पर्यो है। त्यस्तै गरी अब a मल्टिप्लिकेसन अफ c डिभाइडेड बाई 5 भनेर गरेको छ, यो पनि केमा पर्यो, एक्सप्रेसनमा पर्ने गयो। युजली के बुझ भन्दाखेरि एक्सप्रेसन भन्ने बित्तिकै यदि कुनै पनि अपरेटरहरू हामीले युज गरेको छौँ भने त्यसलाई हामीले एक्सप्रेसन भन्न सक्छौँ। अपरेटर पनि फरक फरक काइन्डको हुने गर्छन् है। त्यो चाहिँ हामी पछितिर पढ्छौँ, डिटेलली पढ्छौँ है। जनरली दाइ आवाज गयो त? दाइको गएको लस्ट ब्रदर दाइकोमा बत्ती गएछ कि क्या? होइन खै अफ भएछ क्या एक्कासी। ए आइरा स्क्रिन आइरहेछ भाइ? छैन, आयो खै कसरी पो गयो, के कारणले गयो, खै के गयो। ल है सुरु गरौँ, के कारणले गएको होला, एक्कासी नेट गयो क्या। ल है, एक्सप्रेसन भनेको बुझ्यो। एक्सप्रेसन भनेको के हो, युजली के भन्दाखेरि यति भेरिएबल कन्स्ट्यान्ट अर्थात् अपरेटरको सहायताबाट यदि हामीले केही कुरा फर्म गर्यो भने त्यसलाई हामीले के भन्ने गर्छौँ, युजली एक्सप्रेसन भन्ने गर्छौँ है। अब त्यस्तै गरी अब अपरेटर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। अपरेटर भनेको युजली के हो भन्दाखेरि एउटा सिम्बल हो है। त्यो सिम्बल कस्तो टाइपमा युज गरिन्छ भन्दाखेरि सर्टेन डेटा टाइपमा हामीले युज गर्ने गर्छौँ। अब सर्टेन डेटा टाइप भनेको के हो भन्दाखेरि, माइक अफ गर है, माइक अफ गर, मैले सबैलाई अफ गरेँ है।
अफ गरिदियो है। अब यहाँ हेर त, अब हेर अपरेटर भनेको के हो त्यो बुझ है। अपरेटर भनेको युजली एउटा सिम्बल हो। सिम्बल पनि के हो भन्दाखेरि सर्टेन डेटा टाइपमा यदि हामीले त्यो सिम्बल इम्प्लिमेन्ट गर्छौँ भने त्यसलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि अपरेटर भन्ने गर्छौँ। अब सिम्बल भन्दाखेरि के हो भन्दाखेरि युजली हाम्रो प्लस भयो, माइनस भयो, मल्टिप्लिकेसन भयो, डिभिजन भयो, मोडुलो भयो, यी सबैहरू के को अन्डरमा पर्ने गर्छन् भन्दाखेरि अपरेटरको अन्डरमा पर्ने गर्छन् है। अपरेटरको मेन फङ्सन भनेको के हो भन्दाखेरि टु पर्फर्म म्याथमेटिकल अर्थात् म्यानिपुलेसन गर्दाखेरि हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि अपरेटर के युज गरेको छौँ, नम्बर न्युमेरिक भ्याल्युहरू युज गरेको छौँ, प्लस बिचमा एउटा सिम्बल युज गरेको छौँ हो। यो सिम्बललाई नै हामीले के भन्छौँ अपरेटर भन्ने गर्छौँ। र यो प्लस भनेको हाम्रो के भयो भन्दाखेरि एडिसन गर्ने काम गर्छ है। अब हेर त यो जुन बिचको यो भाग छ आइरा छैन मेरो खै मेरो आइराछ हजुर आइराछ भन्दैछ त भाइ दाइ, तर आवाज अलिअलि अर्के आइरहेछ के, कुनै बेला मात्र, कुनै बेला मात्र आवाजमा के समस्या आइरहेछ अरू भाइहरूलाई? मेरोमा ठिकै आवाज आएको छ त, अहिले त छैन। ठिक छ जाउँ जाउँ। बल्ला स्क्रिन ठिकै आइरहेछ त दाइ। ए ल ल माइक अफ गर ल। अब हेर त, अब यहाँ के भनेको छ भन्दाखेरि अपरेटर भन्ने गर्छौँ। अपरेटर भनेको युजली केमा युज गरिन्छ भन्दाखेरि एक्सप्रेसनमा युज गर्ने गर्छौँ है। अब एक्सप्रेसनमा हेर त यो पनि 9+4 भनेको पनि एउटा एक्सप्रेसन हो। यो एक्सप्रेसनको भित्र हामीले एउटा सिम्बल युज गरेको छौँ र यो सिम्बलको नाम के हो भन्दाखेरि प्लस हो है। एडिसन यसले के काम गर्छ, युजली एड गर्ने काम गर्छ। अब हेर त यहाँ जान्नुपर्ने कुरा के छ भन्दाखेरि जुन हामीले यो सिम्बल युज गरेको छौँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि अपरेटर भन्ने गर्छौँ जनरली। र यो अपरेटरको अगाडि र पछाडि हामीले के युज गरेको छौँ, न्युमेरिक भ्याल्यु युज गरेको छौँ। र यो न्युमेरिक भ्याल्युलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि अपरेन्ट भन्ने गर्छौँ है। यो चाहिँ बुझ्नुपर्छ है, अपरेटर भनेको के हो र अपरेन्ट भनेको के हो, यी दुईवटा कुराहरू बुझ्नुपर्छ है। एउटा एक्सप्रेसनमा यदि एउटा कुनै पनि एक्सप्रेसन दिएको छ भने त्यो एक्सप्रेसनमा अपरेटर के हो र अपरेन्ट भनेको के हो, ती कुरालाई हामीले डिस्टिङ्ग्विस गर्नुपर्छ है त। अब यहाँ हेर त, अब एकर्डिङ टु द नम्बर अफ अपरेन्ट्स रिक्वायर्ड फर एन अपरेटर इट इज डिभाइडेड इन्टु 3 क्याटेगोरिज। अब यहाँ के भनेको छ भन्दाखेरि अपरेटर पनि, यो अपरेटर जुन छ यो अपरेटर पनि के छ भन्दाखेरि 3टा टाइपमा चाहिँ डिभाइड गरिएको छ अन द बेसिस अफ अपरेन्ट रिक्वायर है। अपरेन्ट्सहरूको नम्बरहरू कतिवटा छन् को बेसमा चाहिँ अपरेटरहरूलाई 3 छ। पहिलो अपरेटरको नाम चाहिँ के हो भन्दाखेरि युनरी अपरेटर हो है। युनरी अपरेटर किन भनेको हो भन्दाखेरि यसमा के हुन्छ, युजली एउटा मात्र अपरेन्ट युज गरेको हुन्छ। अपरेन्ट भन्दा एउटा मात्र अपरेन्ट युज गरेको हुन्छ। अब यहाँ के युज गरेको छ, 9+4 भनेको छ कि छैन। अनि के हो भन्दाखेरि यो चाहिँ बाइनरी अपरेटर भयो। बाइनरी अपरेटरमा युजली के हुन्छ भन्दाखेरि दुईटा अपरेन्टहरू हुने गर्छन्, तर युनरी अपरेटरमा के हुन्छ भन्दाखेरि एउटा मात्र अपरेन्ट युज गरेको हुन्छ है। अब यहाँ हेर त, द अपरेटर विच इज रिक्वायर्ड ओन्ली 1 अपरेन्ट आर नोन एज युनरी अपरेटर। अब युनरी अपरेटरमा युजली के हुन्छ भन्दाखेरि प्लस प्लस माइनस माइनस, यो पछितिर म डिटेलली पढाउँछु है तिमीहरूलाई। प्रिफिक्स भनेको के हो, पोस्ट फिक्स भनेको के हो, त्यतातिर चाहिँ म राम्ररी एक्सप्लेन गर्छु है। अहिले चाहिँ सरसटी भनिदिन्छु मात्र तिमीहरूलाई के हुन्छ कस्तो हुन्छ भनेर। अब हेर त, यो प्लस प्लस भयो, यो माइनस माइनस भयो, एउटा युनरी माइनस भन्ने युज गर्छौँ र युनरी प्लस भन्ने युज गर्छौँ है। अब यहाँ हेर त ल, म एउटा ल है, म एकछिन इक्जाम्पल गरेर देखाइदिन्छु तिमीहरूलाई के हो युनरी भनेको। स्क्रिन आइरहेछ है ल है। अब यहाँ हेर है, एकछिन लोड गरिरहेको छु, किन सकेन। अब यहाँ हेर है, हिजोको हो यो, डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ। अब यहाँ हेर है, अब युनरी अपरेटर भन्दाखेरि बेसिकली यति तिमीहरूले के गर्यो भन्दाखेरि इन्टे भन्ने असाइन गर्यो है। इन्टे इक्वल टु 10 भन्ने असाइन गर्यो, इन्टे इक्वल टु 10 असाइन गर्यो र बी पनि तिमीले असाइन गर्यो। अब तिमीले के गर्यो भन्दाखेरि ए इक्वल टु माइनस ए भनेर युज गरेको छौ भने अब बीको भ्याल्यु के भयो भन्दाखेरि हेर त, बीको भ्याल्यु के भयो, -10 भयो कि भएन, -10 भयो कि भएन। हेर त
A को भ्यालु हामीले के 10 एसाइन गरेको छु भने B लाई पनि एउटा भेरिएबल दियौं र B = -a भनेको छौ भने B को भ्यालु के भयो B = -10 भयो कि भएन हो यसलाई नै हामीले के भन्छौं युनरी अपरेटर भन्ने गर्छौं है त्यस्तै गरी अब यो प्लस प्लस र माइनस माइनस भन्ने छ यो चाहिँ म पछितिर पढाउँछु है तिमीहरुलाई यो प्रिफिक्स र पोस्टफिक्समा चाहिँ एक्सप्लेन गर्छु है अनि यो प्लस प्लस र माइनस माइनस भनेको के हो भन्दाखेरि अब यो चाहिँ युनरी अपरेटरमा पर्ने गर्छ भन्ने मात्र बुझ है ल म पछितिर चाहिँ तिमीहरुलाई डिटेलली नै एक्सप्लेन गर्छु प्रिफिक्स भनेको के हो त्यसमा त्यो माइनस भनेको हाम्रो युनरी अपरेटर भयो हैन हो राइट माइनस भनेको हाम्रो युनरी अपरेटर भयो के यो केसमा भनेपछि माइनसले दुईटा बाइ र युनरी दुईटै हुने भयो अब कस्तो छ भन्दाखेरि भाइ अब यहाँ हामीले एउटा मात्र अपरेन्ट युज गरेको छौं र अगाडि माइनस लेखेको छौं भने यो चाहिँ केमा पर्यो भन्दाखेरि युनरी अपरेटरमा पर्यो तर तिमीले के गर्यौ भन्दाखेरि 5 माइनस यो 5 माइनस 10 भनेर लेख्यो दुईटा अपरेन्टहरु युज गरेको छौ भने यस्तो केसमा माइनस चाहिँ के हो भन्दाखेरि बाइनरी अपरेटरको अन्डरमा पर्ने गर्छ बुझ्यौ बुझ्यो सर ल है अब यहाँ हेर त यो प्लस प्लस र माइनस माइनस म पछितिर डिटेलली तिमीहरुलाई एक्सप्लेन गर्छु अब हेर त बाइनरी अपरेटर भनेको के हो त्यो बुझौ है बाइनरी अपरेटर भन्ने बित्तिकै नामैबाट थाहा हुन्छ बाइनरी भन्ने बित्तिकै दुईटा हो मिनिङ के हो भन्दाखेरि यदि हामीहरुले दुईटा अपरेन्टहरु युज गर्छौं भने त्यसलाई हामीले के भन्ने गर्छौं बाइनरी अपरेटर भनेर बुझ्ने गर्छौं है अब बाइनरी अपरेटरमा के युज गर्ने गर्छौं हामीले प्लस युज गर्न सक्छौं माइनस युज गर्न सक्छौं मल्टिप्लिकेसन युज गर्न सक्छौं डिभिजन युज गर्न सक्छौं इटीसी है बुझ्यौ नि त्यति खासै बुझ्नु पर्ने त्यति कम्प्लिकेटेड कुरा त छैन जस्तो लाग्छ है बुझिरहेछ ल है त्यस्तै गरी अब यहाँ हेर है टर्नरी अपरेटर यो अलि बुझ्नु पर्ने छ म पछितिर यसलाई डिटेलली एक्सप्लेन गर्छु है अब टर्नरी अपरेटर भन्ने नामैबाट थाहा हुन्छ टर्नरी भन्ने बित्तिकै हो तीनटा अपरेटर टर्नरी अपरेटर भन्ने बित्तिकै यदि त्यसमा कुनै पनि तीनटा अपरेन्टहरु युज गरेको छौं भने त्यसलाई हामीले के भन्ने गर्छौं टर्नरी अपरेटर भन्ने गर्छौं है अब यहाँ एकचोटी अझ मैले भने कुनै पनि अब टर्नरी अपरेटर भनेको यस्तो टाइपको अपरेटर हो जसमा के तीनवटा अपरेन्ट यदि हामीहरुले युज गर्छौं भने त्यसलाई हामीले के भन्ने गर्छौं टर्नरी अपरेटर भन्ने गर्छौं र टर्नरी अपरेटर बेसिकली हामीले के गर्छौं भन्दाखेरि यो जुन क्वेशन मार्क यो सेमिकोलन छ नि हो त्यसलाई चाहिँ हामीले के भन्ने गर्छौं टर्नरी अपरेटर भन्ने गर्छौं र म यसलाई डिटेलली म तिमीलाई एक्सप्लेन गर्छु है रुक है कस्तो गर्नु एकैछिन ल है यहाँ हेर टर्नरी अपरेटर भनेको के हो है म डाइरेक्ट लेखिदिन्छु इन्क्लुड stdio.h भयो include conio.h इन्ट मेन युज गर्यो अब इफ एल्स कन्डिसन तिमीहरुले बुझेको छौ कि छैन भन त छैन बुझेको त्यसो भए भइहाल्यो च्याप्टर 5 मा चाहिँ म यसलाई डिटेलली एक्सप्लेन गर्छु यो चाहिँ कस्तो भन्दाखेरि इफ एल्स कन्डिसनको अल्टरनेटिभ अपरेटर हो के सो अहिलेको लागि चाहिँ यसलाई चाहिँ होल्डमा राखौं है त्यसो भए यो च्याप्टर 6 मा चाहिँ हाम्रो इफ एल्स कन्डिसन छ त्यतिबेला चाहिँ मलाई याद दिलाउनु है यो टर्नरी अपरेटरको बारेमा पनि एक्सप्लेन गरिदिनु दाइ भनेर भन्नु म त्यतिबेला चाहिँ एक्सप्लेन गर्ला खाली तिमीहरु बुझ्दैनौ के अहिले कन्फ्युज भइहाल्छौ है त त्यति चिन्ता गर्नु पर्दैन म तीनटा साइन युज गरेको छौं नि हामीले दुईटा हो अब यो टर्नरी अपरेटरमा कस्तो हुन्छ भन्दाखेरि भाइ अब अहिले के भन्नु ल अब यहाँ कस्तो हुन्छ बेसिकली अब यो र यो भनेर भनेको छु नि यसमा हामीले के गर्छौं एउटा एक्सप्रेसन यहाँ लेख्छौं है एउटा एक्सप्रेसन हामीले यहाँ लेख्ने गर्छौं अर्को एक्सप्रेसन हामीले PRESS एउटा एक्सप्रेसन हामीले यहाँ लेख्ने गर्छौं है र अर्को एक्सप्रेसन हामीले कहाँ लेख्ने गर्छौं एक्सप्रेसन यहाँ लेख्ने गर्छौं हेर त यहाँ तीनटा एक्सप्रेसन लेखेको छु कि छैन हो सो त्यही कारण तीनटा एक्सप्रेसन लेखेको कारणले गर्दा यसलाई हामीले के भनेको टर्नरी अपरेटर भनेको अहिलेको लागि त्यति मात्र बुझ है म पछितिर तिमीहरुलाई च्याप्टर 6 मा चाहिँ डिटेलली एक्सप्लेन गर्छु है चिन्ता लिनु पर्दैन है त यसको लागि हजुर यसलाई कन्डिसनल अपरेटर पनि भन्ने हो कि हैन कन्डिसनल अपरेटर भन्न मिल्छ भाइ यसलाई किनकि कन्डिसनल अपरेटर किन भनिएको भन्दाखेरि यसले कस्तो गर्छ भन्दाखेरि इफ एल्स कन्डिसन जस्तो भूमिका निर्वाह गरेको कारणले गर्दा हामीहरुले यसलाई के भन्न सक्छौं कन्डिसनल अपरेटर भन्ने गर्छौं है भन्न सकिन्छ मिल्न पाइन्छ किनकि यो इफ एल्स कन्डिसनकै अल्टरनेटिभ हो के यदि इफ एल्स
कन्डिसन अब कस्तो हुन्छ भन्दाखेरि लेन्दी हुनसक्छ। तिमीहरूले के क्लोज ब्राकेट पनि लिन्छौ, कर्ली ब्राकेट ब्रेसेसहरू पनि गर्छौ, एल्स कन्डिसन पनि लेख्ने गर्छौ, त्यो झन्झट नहोस् भनेर। फर इक्जाम्पल एउटा त्यही पनि म भनिदिन्छु है, यति यो एउटा ट्रु भन्ने एक्सप्रेसन भयो है, यो एउटा एक्सप्रेसन भयो। त्यस्तै गरी यहाँ के गर्यो भन्दाखेरि यहाँ एल्स भन्यो। अहिले बुझ्नु पर्दैन, चिन्ता नगर। हेर त इफ एल्स कन्डिसनमा के गर्यो भन्दाखेरि हामीले यत्रो ठुलो स्टेटमेन्ट लेख्छु कि लेख्दैनौँ, यहाँ पनि सर्टन एउटा के एक्सप्रेसनहरू हुने गर्छ, म्याथमेटिकल एक्सप्रेसनहरू लेखेको हुन्छु। त्यसको साथसाथै हामीले यहाँ के गरिरहेको छौँ, म्याथमेटिकल एक्सप्रेसनहरू लेखिरहेको हुन्छ कि हुँदैन। तर अब यति लामो हामीले किन लेख्नु पर्यो जब हामीले एउटा सानोबाट पनि लेख्न सक्छौँ। अब त्यसमा जनरली के हुन्छ भन्दाखेरि फर इक्जाम्पल अब यहाँ हेर त, अब यहाँ के गरेँ भन्दाखेरि 5 इज ग्रेटर देन 4 भनेर लेखेँ है। के 5 4 भन्दा ठुलो हो कि होइन? ट्रु हो कि होइन? यो ट्रु हो है। ट्रु भन्ने बित्तिकै मैले यहाँ यतिकै प्रिन्ट एफमा के गरेँ, यहाँ हेर त TRU ट्रु भनेर लेखेँ है। एल्समा मैले के लेखेँ भन्दाखेरि प्रिन्ट एफ FALSC होइन, फल्स लेखेँ, सेमिकोलन दिएँ, यो पनि सेमिकोलन दिएँ, यसलाई मैले स्पेस दिएँ है, अलिक कन्फ्युजन हुन्छ ल है। अब यहाँ हेर त, यहाँ मैले बेसिकली तिमीहरूलाई एक्सप्लेन गरिदिएँ है, अहिले नै पछितिर पनि एक्सप्लेन गर्छु, चिन्ता गर्नु पर्दैन। यति हेर त, यहाँ हेर त इफमा मैले के लेखेँ, भित्र मैले के लेखेँ भन्दाखेरि यो ट्रु हो कि फल्स हो भन्ने गरेँ है। 5 इज ग्रेटर देन 4 यो ट्रु हो कि होइन भन त? ट्रु हो। ट्रु हुने बित्तिकै यसले के गर्छ भन्दाखेरि यसको भित्रको कोडलाई चाहिँ एक्जिक्युट गर्ने काम गर्छ। भन्दाखेरि यहाँ हाम्रो के आउने भयो, प्रिन्ट एफमा ट्रु भन्ने आउने भयो। यदि है मैले यहाँ के लेखिदिएको भए 3 इज ग्रेटर देन 4 भनेर लेखिदिएँ भन्दाखेरि के हो भन्दाखेरि के 3 4 भन्दा ठुलो हो? होइन, फल्स हो। होइन भने के हो, यो फल्स हो। फल्स के हो भन्दाखेरि यो यति कोड चाहिँ हाम्रो चल्ने भएन। सो अब हाम्रो कोड के चल्ने भयो भन्दाखेरि यो फल्स भन्ने चल्ने भयो। सो अब हेर त, यहाँ अब यसकै अल्टरनेटिभ हामीले के युज गर्न सक्छौँ, टर्नरी अपरेटर युज गर्न सक्छौँ। टर्नरी अपरेटरमा तिमीहरूले बेसिकली के गर्न सक्छौ भन्दाखेरि अब हेर है, अब यहाँ हेर त टर्नरी अपरेटरमा मैले के गरेँ, 3 इज मैले यो दिएँ 3 इज ग्रेटर देन 4 भनेर लेखेँ है। 3 इज ग्रेटर देन 4 भनेर लेखेँ। अब प्रिन्ट एफ TRU ट्रु। हेर त यति सानो कोडमा मैले लेख्न सकेँ। हेर त यसरी लेख्न पाउँछौ कि तिमीहरूले, बुझ्यौ नि? यो कोडलाई यसरी लेख्न पाउँछौ कि तिमीहरूले? दाजु यो कोडहरू चाहिँ बरु त्यो कम्पाइलरमै गरिदिनु पाएको भए झन् राम्रो हुन्थ्यो। कम्पाइलरमा म अन्तिममा गर्छु है, त्यसो भए क्लासको अन्तिममा गराउँछु तिमीहरूलाई सबै है त। दाइ यो conio.h को रोल के छ? conio.h को रोल चाहिँ के छ भन्दाखेरि अब तिमीहरूको अब कस्तो छ भन्दाखेरि जुन यो अब हेर त stdio.h भन्ने छ नि, stdio.h मा के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड इनपुट आउटपुट लिन सकिन्छ। conio.h मा पनि के हुन्छ भन्दाखेरि कन्सोलमा चाहिँ इनपुट आउटपुट लिन सकिन्छ। अब यहाँ मेन डिफरेन्स के छ भन्दाखेरि हाम्रो कम्पाइलरमा तिमीहरूले के conio.h नलेखे तापनि हुने गर्छ, किनकि हाम्रो कम्पाइलर चाहिँ स्मार्ट छ है। अब यो conio.h किन बनाएको भन्दाखेरि बेसिकली 1970s मा के हो भन्दाखेरि कम्प्युटरहरू त्यति एडभान्स भएका थिएनन्। त्यो कम्प्युटरहरू एडभान्स नभएको कारणले गर्दा एउटा एडिसनल टर्बो C/C++ भन्ने एउटा कम्पाइलरले के गर्यो भन्दाखेरि conio.h एडिसनल हेडर फाइल चाहिँ इन्क्लुड गरेको हो। यो अहिलेको प्रोग्राममा तिमीहरूले है यदि तिमीहरूले के गर्यो भन्दाखेरि यो कोड ब्लक्समा युज गर्यो या त अर्को कुन हो एउटा टेक्स्ट एडिटरको नाम के हो डेभ C++ युज गरेको छौ भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले conio.h नलेख्दा पनि हुन्छ के, बुझ्यौ नि? सबै कामहरू यही stdio.h ले नै गरिदिन्छ। बेसिकली त्यति नै बुझ है अहिलेको लागि, त्यो बढी बुझ्नु पनि पर्दैन। यो हेडर फाइल हो, हेडर फाइल हुनुको साथसाथै यो पुरानो भएको कारणले गर्दा अहिले हामीहरूले त्यो conio.h चाहिँ इम्प्लिमेन्ट गर्दैनौँ है। त stdio.h मा नै सबै कुरा गरेको हुन्छ। बुझिरहेछौ दाइ युज भन्दिनु न, युज। हजुर दाइ, युज भनेको अब यहाँ हेर है, stdio.h मा के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सनहरू लेखेको हुन्छ। अब यसमा चाहिँ बेसिकली कस्तो भन्दाखेरि जुन प्रिन्ट एफ र स्क्यानएफहरू लेखेको हुन्छ नि, त्यो प्रिन्ट एफ र स्क्यानएफ चाहिँ के हुन्छ stdio.h मा लेखेको हुन्छ भने जुन हाम्रो गेट्स यो इन्क्लुड conio.h मा चाहिँ के हुन्छ भन्दाखेरि यदि तिमीहरूले भोइड मेनहरू बेसिकली के बुझ भन्दाखेरि यो गेट ch भन्ने छ नि हाम्रो, त्यसको जुन फङ्सनालिटी हुन्छ इन्टरनल कोडहरू कहाँ हुन्छ भन्दाखेरि हाम्रो यो conio.h मा हुने गर्छ।
है त बुझ्यो यो गेट सिएच भयो गेट 4 भयो पुट 4 भयो यी सबै यी जति पनि यसको भित्रको इन्टरनल कोडहरू चाहिँ कहाँ बसेको हुन्छ भन्दाखेरि conio.h मा बसेको हुन्छ है सो अब यो कुरालाई हामीले अपरेट गर्नु छ भने हामीले के इन्क्लुड गर्नु पर्यो भन्दाखेरि conio.h इन्क्लुड गर्नु पर्यो यदि हामी के गर्नु पर्यो भन्दाखेरि स्ट्यान्डर्ड इनपुट आउटपुट डिभाइसबाट इनपुट लिनु पर्यो र त्यसको रिजल्टलाई हामीले आउटपुट डिभाइसमा देखाउनु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि stdio.h मा इन्क्लुड stdio.h चाहिँ हेडर फाइल युज गर्ने गर्छौँ बुझ्यो यस दाइ हेलो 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 ओ हेलो ल है हेलो को डिस्टर्ब गरिरहेछ हेलो भास्कर भाइ कोही भाइ ऊ म्युट गर्ने काम गर है तिमी कोही भाइहरू बोल्दाखेरि अलि डिस्टर्ब भइरहेछ ए ल है ल ल अब यहाँ हेर है एकैछिन है म पानी पिएर अब यहाँ हेर है टर्नरी अपरेटर बुझ्यो है अब यहाँ हेर त यहाँ मैले के युनरी अपरेटर के को आधारमा डिभाइड गरेको थियो भन्दाखेरि अपरेन्डको आधारमा नम्बर अफ अपरेन्डको आधारमा चाहिँ अपरेटरहरूलाई 3 भागमा डिभाइड गरिएको थियो भने है यसमा चाहिँ अब हामीले के गरेको छौँ भन्दाखेरि अपरेटरहरूको युटिलिटी र एक्सन्सको आधारमा चाहिँ अपरेटरहरूलाई चाहिँ डिभाइड गरिएको छ है अब पहिलोमा के थियो भन्दाखेरि अपरेन्ड्सहरूको जनसङ्ख्याको आधारमा चाहिँ अपरेटरहरूलाई 3 भागमा डिभाइड गरिएको थियो भने अपरेन्डहरूको युटिलिटी र एक्सन्सको आधारमा चाहिँ अपरेटरहरूलाई भेरियस टाइपमा चाहिँ डिभाइड गरिएको छ है अब यहाँ हेर त पहिलो अपरेटर भनेको के हो भन्दाखेरि अर्थमेटिक अपरेटर दोस्रोमा के छ भन्दाखेरि रिलेसनल अपरेटर तेस्रोमा लजिकल असाइनमेन्ट अपरेटर त्यस्तै गर्दै गर्दै स्पेशल अपरेटरसम्म छ है कतिवटा छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 वटा अपरेटरहरू डिभाइड भएका छन् है अन द बेसिस अफ वाट युटिलिटी र एक्सन्सको आधारमा चाहिँ अपरेटरहरूलाई 8 भागमा चाहिँ डिभाइड गरिएको छ है अब हेर है अर्थमेटिक अपरेटर भनेको के हो त्यो बुझौँ है अर्थमेटिक अपरेटर भन्ने बित्तिकै नाममा नै के छ भन्दा हाम्रो अर्थमेटिक भन्ने छ कुरो आएको छ है अर्थमेटिक भन्ने बित्तिकै के आउँछ भन्दाखेरि हाम्रो दिमागमा एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन र मोडुलोलाई हामीले के को अन्तर्गतमा पार्ने गर्छौँ भन्दाखेरि अर्थमेटिक अपरेटरको अन्डरमा पार्ने गर्छौँ है अब जनरली जुन एडिसन हामीले गर्छौँ मल्टिप्लिकेसन गर्छौँ अब यो मोडुलो भन्ने कुरा बुझेको छौ कि छैन भन त तिमीहरूले बुझेको छौ है नत्र एक्सप्लेन बुझेको छौ भने अब त्यति त्यो रिमाइन्डरहरू दिने हो कि अरू केही पनि होइन अर्थमेटिक मोडुलोको काम चाहिँ है अब अर्थमेटिक अपरेटरमा बेसिकली के हुन्छ भन्दाखेरि जुनसुकै पनि अपरेटर जसले के गर्छ भन्दाखेरि अर्थमेटिक अपरेसन क्यारी आउट गर्छ भने त्यस्तो टाइपको अपरेटरहरूलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि अर्थमेटिक अपरेटर भन्न सक्छौँ है त्यस्तै गरी अब यहाँ के छ भन्दाखेरि रिलेसनल अपरेटर भन्ने छ है रिलेसनल अपरेटर भन्ने बित्तिकै हाम्रो के आउँछ भन्दाखेरि जुन लेस देन ग्रेटर देन लेस देन अर इक्वल टु ग्रेटर देन अर इक्वल टु र नट इक्वल टु भन्ने आउँछ भने त्यस्तो टाइपको अपरेटरलाई हामीहरूले के भन्ने गर्छौँ भन्दाखेरि रिलेसनल अपरेटर भन्ने गर्छौँ है अब यहाँ हेर है अब यसले के दिने काम गर्छ भन्दाखेरि अब द भ्याल्यु अफ रिलेसनल अपरेटर इज आइदर 0 or 1 भन्न खोजेको है अब यहाँ हेर है यो कोडमा हेर है अघि नै मैले के गरेको थिएँ हेर त इन्ट मेन गरेर लेखेको थिएँ है इन्ट मेन भनेर त्यो एउटा सर्टन एउटा एक्सप्रेसन लेखेको थिएँ 3 इज ग्रेटर देन इक्वल टु 4 भन्ने है त्यसको साथसाथै जब यो ट्रु हुन्छ यो कोड रन हुन्छ जब यो फल्स हुन्छ यो कोड रन हुन्छ है अब यहाँ बेसिकली हामीले के भन्न सक्छौँ भन्दाखेरि यदि है इफ स्टेटमेन्ट चाहिँ यदि ट्रु हुन्छ भने यो के हुन्छ भन्दाखेरि प्रिन्ट एफ ट्रु भन्ने देखाउने गर्छ यदि यो फल्स हुन्छ भने यसले के देखाउने गर्छ फल्स देखाउने गर्छ मिनिङ के हो भन्दाखेरि अब बेसिकली भन्दाखेरि जुन यो हाम्रो रिलेसनल अपरेटरहरू छन् जुन यो ग्रेटर भयो स्मलर भयो यिनीहरूले पनि के दिने गर्छन् भन्दाखेरि 0 or 1 को रूपमा चाहिँ आउटपुट दिने काम गर्छ और ट्रु हो कि फल्स हो भन्ने कुरा काम दिन्छ अब हेर त जसरी मैले यो क्वेसनमा के सोधेको थिएँ अब यहाँ हेर त यसले एउटा सर्टन रिजल्ट दिने काम गर्छ कि गर्दैन अब हेर त 5 इज ग्रेटर देन इक्वल टु 6 के 5 6 भन्दा ठुलो हो हेर त एउटा क्वेसन दियो कि के यो 5 6 भन्दा ठुलो हो भन्ने क्वेसन मार्क्स दिएको छ कि छैन
फल्स हो। फल्स भन्ने बित्तिकै आयो कि आएन? हो। अब यो ग्रेटर देन इक्वल टु फल्स भन्ने बित्तिकै यसको आउटपुट हाम्रो के हो भन्दाखेरि 0 आउने भयो। 0 भन्ने बित्तिकै कम्प्युटरको ल्याङ्ग्वेजमा 0लाई हामीले के भन्ने गर्छौँ? फल्स भन्ने गर्छौँ भने 1लाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि ट्रु भन्ने गर्छौँ। अब यहाँ हेर त, म एकचोटि अझ फेरि भनिदिन्छु। अब यहाँ हेर त, अर्थमेटिक जुन यो रिलेसनल अपरेटर छन्, यो रिलेसनल अपरेटरको रिजल्ट जहिले पनि ट्रु अर्थात् फल्सको फर्ममा आउने गर्छ है। त्यो कुरा बुझ है, ध्यान देऊ। अब फर इक्जाम्पल 5 इज ग्रेटर देन इक्वल टु 4 भनेर लेखे, के 5 4 भन्दा ठुलो हो? भन त। हो दाइ। हो भन्ने हो भन्यो कि भनेन? हो भन्ने बित्तिकै के आयो भने कम्प्युटरले के गर्यो? यो ट्रु हो भन्ने खोज्यो। ट्रु, अब कम्प्युटरले त ट्रु डाइरेक्ट बुझ्दैन, उसले के दिने हो भन्दाखेरि 1 दिने भयो। 1 भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि कम्प्युटरले यो ट्रु हो भन्ने कुरा बुझ्छ के। सो अब हाम्रो के हुन्छ? प्रिन्ट एफ ट्रु भन्ने आउने भयो। ल यो म कोडै गरेर देखाइदिन्छु है तिमीहरूलाई। यो एकैछिन है, म कोडै गरेर देखाइदिन्छु। अब मैले कोड लेखेको थिएँ सायद, यो ल स्क्रिन आयो क्या? स्क्रिन आयो? छैन दाइ। स्क्रिनै सेयर हुन्न क्या यार, खै किन के मैले हिजो पनि गर्ला भनेको थिएँ है। स्क्रिनै सेयर हुँदैन कि, नत्र देखाइहाल्थ्यो तिमीहरूलाई। भएन? किन हुँदैन? रुक है, त्यसो भए म अनलाइन कम्पाइलर युज गर्छु। रुक, त्यसो भए अनलाइन कम्पाइलर युज गर्छु। रुक है, आयो? स्क्रिन आयो होला? आयो होइन? ल है, सी कम्पाइलर अनलाइन। यो अनलाइनै म तिमीहरूलाई गरेर देखाउँछु है। मैले कोड चाहिँ कपी गरिसकेँ। अब यहाँ हेर है, यो जुन कोड छ नि, अब यहाँ आइरहेको छैन स्क्रिन? आइरहेको छ। अब यहाँ हेर, मैले पेस्ट गरेँ है। अब यहाँ हेर त, यहाँ मैले कोड पेस्ट गरिसकेँ। मैले अब अगाडि नै लेखिसकेको थिएँ कि कोड कस्तो हुन्छ भनेर। मैले पेस्ट गरेँ। सुरुमा मैले के गरेको छु? #include stdio.h भनेर पेस्ट गरेँ, लेखेँ है। दोस्रोमा मैले के लेखेँ? conio.h भनेर लेखेँ है। अब यहाँ हेर त, मैले यहाँ इन्ट मेनको भित्र मैले के लेखेको छु? इन्ट a = 10 भन्ने असाइन गरेँ। बीलाई मैले कति असाइन गरेँ? 5 असाइन गरेँ। र सीलाई मैले कति असाइन गरेँ? 40 असाइन गरेँ है। अब यहाँ मैले के भनिरहेको छु भन्दाखेरि यो रिलेसनल अपरेटरले जहिले पनि के गर्छ भन्दाखेरि रिजल्ट के को फर्ममा दिने गर्छ? ट्रु और फल्सको फर्ममा दिने गर्छ। आइदर 1 और 0 दिने काम गर्छ। यहाँ मैले के गरेँ भन्दाखेरि स्ट्यान्डर्ड, अब यहाँ सर्टेन लेखेको छु है। अब प्रिन्टमा यहाँ हेर त, यो हाम्रो एक्सप्रेसनलाई हामीले हेर्नु पर्यो। यहाँ हेर त, a इज स्मलर देन इक्वल टु b भनेर लेखेको छु। अब यहाँ बिल्कुल ल, a को भ्यालु 10। एकैछिन है, यहाँ हेर है। अब यहाँ हेर त, a को भ्यालु कति छ? 10 छ है। b को भ्यालु कति छ? 5 छ हैन। c को भ्यालु कति छ? 40 छ है। मैले के भनिरहेको छु भन्दाखेरि यो जति पनि है रिलेसनल अपरेटरहरू छन्, यिनीहरूले जहिले पनि के गर्छन् भन्दाखेरि 1 अर्थात् 0 को फर्ममा दिने काम गर्छन् है, आउटपुट दिने काम गर्छन्। ल है, फर इक्जाम्पल तिमीहरू यो पनि कन्फ्युज हुन्छौ। ल है, म यसलाई यति काटिदिन्छु। यति हेर है, यो एक्सप्रेसनलाई मात्र हेर है। तिमीहरू सजिलो मानिहाल्छौ, त्यति पर्दैन। ल सीलाई मैले युज गरेन है, सीलाई मैले युज गरेन। अब यहाँ हेर, रन कहाँ छ? अब यहाँ हेर त, मैले कम्पाइल गरेँ। कम्पाइल गरिसकेपछि अब यहाँ हेर त, तलको आउटपुटमा हेर त, a इज स्मलर देन b भन्ने बित्तिकै आउटपुट हाम्रो के आयो? 0 आयो कि आएन? हेर त, यहाँ 0 आयो कि आएन? हेर त, आयो दाइ। देखिरहेको छौ? आयो है। कसरी आयो भन्दाखेरि अब यहाँ हेर त, a इज स्मलर देन इक्वल टु b भन्ने लेखेको छ। a को भ्यालु कति छ? 10 छ है। b को भ्यालु कति छ? 5 छ है। अब यहाँ हेर त, मैले के लेखेँ? a को भ्यालु कति छ? 10 छ है। b को भ्यालु चाहिँ कति छ? 5 छ है। अब यहाँ मलाई भन त, के 10 चाहिँ 5 भन्दा सानो हो के 5? भन त। छैन। होइन भन्ने बित्तिकै के आउँछ? फल्स भन्ने कुरा आउँछ कि आउँदैन? आउँछ, फल्स आउँछ। फल्स। अब कम्प्युटरले फल्स त डाइरेक्ट बुझ्दैन, सो उसले के दिने भयो भन्दाखेरि 0 दिने भयो। बुझ्यो?
बुझ्यो दाइ बुझ्यो। अब यहाँ हेर त अर्को केसमा के छ भन्दाखेरि a इज ग्रेटर देन इक्वल टु b भन्ने प्रिन्ट गराउन खोजिरहेको छु है। a को भ्याल्यु मेरो कति छ 10 छ है, b को भ्याल्यु कति छ 5 छ है। अब यहाँ हेर त 10 इज ग्रेटर देन इक्वल टु के 10 इज ग्रेटर देन 5 भनेको छ के 10 5 भन्दा ठुलो हो? हो ठुलो दाइ हो भन्ने बित्तिकै के आयो ट्रु हो कि हैन त्यो भनेको। अब ट्रु त कम्प्युटरले बुझ्दैन, उसले ट्रु को सट्टामा के असाइन गर्छ 1 असाइन गर्छ। हेर त 1 आयो कि आएन? यहाँ हेर त आछ दाइ आयो। बुझ्यौ? बुझ्यो बुझ्यो त है ल है ल हो त्यही कारणले मैले यो लेखेको है। द भ्याल्यु अफ रिलेसनल अपरेटर इज आइदर 0 अर फल्स है। मिनिङ के हो भन्दाखेरि रिलेसनल अपरेटरको आउटपुट जहिले पनि या त ट्रु हुन्छ या त फल्स हुने गर्छ है। अब यो भइसकेपछि इक्जाम्पल चाहिँ मैले देखाइसकेँ है। मैले यहाँ इक्जाम्पल लेखिन, अलि स्लाइड देखिँदैन भनेर एउटा इक्जाम्पल गरेर नै देखाएँ है तिमीहरूलाई। इक्जाम्पल त्यसमा के भन्दाखेरि लजिकल अपरेटर है। लजिकल अपरेटर भन्ने बित्तिकै अब 12 क्लासमा हामीले के पढेको थियो सेमिकन्डक्टर लजिक गेट्स भन्ने पढेको थियो है। लजिक गेट्समा के पढेको थियो भन्दाखेरि एन्ड गेट, अर गेट, नर गेट, एक्सओर गेट भन्ने पढेको थियो कि थिएन? पढा त दाइ। अब यहाँ हेर है, त्यस्तै गरी अब यहाँ हेर त लजिकल सी प्रोग्रामिङमा पनि त्यो लजिकल अपरेटरहरू हुने गर्छन्। अब हेर त यहाँ मैले के गरेँ रिलेसनल अपरेटरको आउटपुट के हुन्छ भन्दाखेरि 0 और 1 मा आउने गर्छ, ट्रु और फल्समा आउने गर्छ। त्यस्तै गरी लजिकल अपरेटरमा के हुन्छ भन्दाखेरि आउटपुट पनि के हुन्छ भन्दाखेरि या त 0 हुने गर्छ या त फल्स हुने गर्छ है। अब लजिकल अपरेटरमा अब यहाँ हेर त लजिकल अपरेटरमा हाम्रो के पढ्ने गर्छ, यसलाई हामीले के भन्ने गर्छौँ एन्ड भन्ने गर्छौँ। दुईटा एन्ड % युज गरेको छौँ। यो दुईटा हामीले जुन युज गरेको छौँ है, दुईटा हामीले बार युज गरेको छौँ, यसलाई हामीले के भन्ने गर्छौँ अर भन्ने गर्छौँ। र यसलाई हामीले के भन्ने गर्छौँ जुन हामीले एक्सक्लेमेसन युज गरेको छौँ यसलाई हामीले के भन्ने गर्छौँ नट गेट नट भन्ने गर्छौँ है। ल यसलाई म इक्जाम्पल गरेर देखाउँछु है तिमीहरूलाई। इक्जाम्पल है अब यहाँ हेर त ह्याङ चल्छ यार। अब यहाँ हेर त प्रोग्राम मैले कपी पेस्ट गरेँ है। अब यहाँ अघिको प्रोग्राम हेर्दाखेरि मैले अझ म फेरि रिपिट गर्छु, जुन रिलेसनल अपरेटरहरू हुने गर्छन् ती रिलेसनल अपरेटरहरूको आउटपुट जहिले पनि ट्रु और फल्सको रूपमा आउने गर्छन्। और यु क्यान से द्याट द भ्याल्यु अफ रिलेसनल अपरेटर इज आइदर 0 और 1 है। या त 1 आउने गर्छ 0 आउने गर्छ। त्यस्तै गरी जुन लजिकल अपरेटरहरू जुन यो के भन्ने लजिकल अपरेटरहरू जुन छन् ती लजिकल अपरेटरहरूको आउटपुट पनि कुन रूपमा आउने गर्छन् या त 0 को रूपमा आउने गर्छ या त 1 को रूपमा आउने गर्छ। मिनिङ के हो भन्दाखेरि या त ट्रु को रूपमा आउनु पर्यो या त फल्स हुनु पर्यो है। अब यो इक्जाम्पल हेरौँ है। अब यहाँ के गरेको छु #include stdio.h conio.h भनेर युज गरेको छौँ है। त्यस्तै गरी यहाँ इन्ट मेन भनेर युज गरेको छौँ। त्यसको भित्र हामीले यहाँ इक्वल टु 10 भनेर एसाइन गरेको छौँ, बी इक्वल टु 5 असाइन गरेको छौँ र सी इक्वल टु 40 असाइन गरेको छौँ। ए को भ्याल्यु कति हो 10 हो, बी को भ्याल्यु कति हो 5 हो, सी को भ्याल्यु कति हो 40 हो है। अब यहाँ हेर त अब यहाँ मैले के भनेको छु, अब यहाँ के छ भने ए को भ्याल्यु कति हो 10 हो कि हैन 10 भनेर लेखिदिए है, 10 भनेर लेखिदिए। बी को भ्याल्यु कति हो 5 हो कि हैन 5 हो हैन। अब त्यस्तै गरी ए को भ्याल्यु कति हो 10 हो कि हैन। त्यस्तै गरी सी को भ्याल्यु कति हो 40 हो है। अब यसलाई चेक गरौँ है, यतिलाई मात्र हेर है अहिलेको लागि। रुक ल यसलाई म डिलिट गरिदिन्छु। यतिलाई हेर है। अब यहाँ हेर त अब हामीले चेक गर्छौँ है। अब एन्डको टेबलहरू तिमीलाई थाहा छ कि थाहा छैन? थाहा छ कि थाहा छैन भाइहरूलाई? एन्डको टेबल थाहा छ कि? एन्डको टेबल एन्डको टेबलमा यहाँ हेर त यति एउटा कुनै एउटा इनपुट चाहिँ ट्रु छ अर्को पनि ट्रु छ भने त्यो के हुन्छ ट्रु हुन्छ। यदि एउटा ट्रु छ अर्को चाहिँ फल्स छ भने के हुन्छ फल्स हुन्छ। यदि एउटा इनपुट फल्स छ अर्कोको भ्याल्यु ट्रु छ भने आउटपुट चाहिँ के हुन्छ फल्स हुन्छ। यदि एउटा इनपुट फल्स छ र अर्को इनपुट फल्स छ भने आउटपुट पनि के हुने भयो फल्स हुने भयो। यही हो है टेबल, बुझ्यो? अब यहाँ हेरौँ है। अब चेक गरौँ। अब यहाँ हेर त अब यति अपरेटरलाई हेर त यहाँ के भनेको छ हेर त 10 इज स्मलर देन 5 भनेको छ। के 10 5 भन्दा सानो हो भन त? फल्स हो।
हैन फल्स हो है। हाम्रो पहिलो आउटपुट के आयो भन्दाखेरि यहाँ हेर त, पहिलो हाम्रो के आयो, फल्स आयो है। फल्स आयो कि आएन, यसको हाम्रो रिजल्ट के आयो, फल्स आयो कि आएन, आयो है। त्यस्तै गरी यहाँ हेर त, अब यहाँ अर्को के छ भन्दाखेरि 10 इज स्मलर देन 40 भनेर लेखेको छ। के 10 40 भन्दा सानो हो? हो दाइ, ट्रु छ यो। ट्रु हो। ट्रु हो है। अब यहाँ हेर त, एउटा फल्स आयो अर्को ट्रु आयो भने यसको आउटपुट चाहिँ के हुन्छ भन त मलाई? एउटा फल्स आउँछ अर्को ट्रु आउँछ भने फल्स हुन्छ है, फल्स हुन्छ। बुझ्यौ? बुझ्यो दाइ। बुझ्यो है। अब यहाँ अब त्यही हो, सेम टु सेम। अब हेर त, मैले रन गराउँछु। रन गराउँदाखेरि अब यहाँ के आयो, फल्स आयो है। फल्सको मिनिङ के हो भन्दाखेरि 0 आउनु हो कि हैन? हो हो। अब यहाँ हेर त, मैले रन गराएँ। रन गराइसकेपछि यहाँ हेर त, ए इज स्मलर देन बी एन्ड ए इज स्मलर देन सी को भ्यालु कति आयो? 0 आयो कि आएन? आयो। हो, यति हो। बुझ्नु बुझ्यो दाइ। बुझ्यो है। ल है, त्यस्तै गरी अब अर्को पनि त्यस्तै हो गर्नुपर्ने। नटको पनि त्यस्तै है। नटको पनि म तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु है। नट भनेको के हो भन्दाखेरि बेसिकली हामीले कम्प्यारेटर युज गरेको थियो कि थिएन लजिक गेटमा? कम्प्यारेटर है। कम्प्यारेटरले के गर्थ्यो भन्दाखेरि हाईलाई के गर्ने गर्थ्यो भन्दाखेरि लो पार्ने गर्थ्यो, र लोलाई के गर्ने गर्थ्यो भन्दाखेरि हाई पार्ने गर्थ्यो, गर्थेन कम्प्यारेटरले? 12 क्लासमा पढेको पढेन लजिक गेटमा? कम्प्यारेटर कि इन्भर्टर हो, इन्भर्टर भन्थ्यो है यसलाई, इन्भर्टर पनि भन्ने गर्थ्यो, इन्भर्टर है। पढेको पढेन हामीले? यस दाइ पढेछ। हो। हाईलाई के गर्ने गर्छ, लो गर्ने गर्छ, र लोलाई चाहिँ के गर्ने गर्छ, हाई गर्ने गर्छ है। त्यस्तै गरी ल एउटा इक्जाम्पल गरेर देखाइदिन्छु म तिमीहरूलाई। यहाँ हेर है, प्रिन्ट ट्याब भनेर लेखेँ है। प्रिन्ट ट्याब भनेर लेखिसकेपछि मैले यहाँ के गरेँ भन्दाखेरि, अब ल फर इक्जाम्पल म के गरौँ भन्दाखेरि ल, अब तिमीहरूलाई ट्रुको सट्टा फल्स देखाउनु पऱ्यो, फल्सलाई चाहिँ ट्रु देखाउनु पऱ्यो होइन। त्यो जसनली के गर भन्दाखेरि ल, यति प्रिन्ट एफ भयो। प्रिन्ट एफमा तिमीहरू के गर भन्दाखेरि पर्सेन्टेज डी राख। पर्सेन्टेज डी राखिसकेपछि अब यहाँ हेर त, मैले 0 राखेँ है। अब यहाँ हेर त, 0 राखेँ कि राखेन मैले? यहाँ हेऱ्यो, देखिरहेछौ? देखिरहेछ दाइ। हो। 0 भनेको के हो भन त, फल्स हो कि हैन? हो दाइ। फल्स हो है। अब यहाँ हेर्नु भयो, के भयो, यहाँ सेमिकोलन दिएन। अब यहाँ हेर त, अब मैले उ गरेन, त्यसो नै अर्को क्यारेक्टर। अब हेर है, 0 को भ्याल्यु के हो, फल्स हो है। फल्स भन्ने बित्तिकै यहाँ हाम्रो के आयो, यहाँ हेर त, तर अर्को इनपुट के आएको छ, 0 आएको छ कि छैन? अब मैले हेर त यसलाई कम्प्लिमेन्ट गर्न चाहे, अब 0 लाई मैले 1 देखाउन चाहे भने मैले के गर्छु भन्दाखेरि यो एक्सक्लेमेसन दिने गर्छु है। अब हुन्छ कि हुन्न, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा त सपोर्ट गर्थ्यो, यसमा गर्छ गर्दैन है। ल हेरौँ है, 1 आउनु पर्ने हो है। 1 आयो कि आएन हेर त? आयो। हो। कम्प्यारेटरको काम चाहिँ यही नै हो है। बुझ्यौ नि नटको? बुझ्यो दाइ। एकचोटि अर्को बुझाइदिनु दाइ। यो अर्को चाहिँ अब हेर है, अर्को चाहिँ के छ भन्दाखेरि अब अर्को चाहिँ टेबल हेर है। भन्दिनु न ल है, म एकचोटि अझ भनिदिन्छु है। नट भनेको हामीले यो हामीले प्लस 2 मा के पढेको थियो, नट गेट पढेको थियो कि थिएनौ? नट गेटको अर्को नाम कम्प्यारेटर पनि भन्ने गर्थ्यो, या त इन्भर्टर पनि भन्ने गर्थ्यो। अब उसले के भन्थ्यो भन्दाखेरि यदि तिमीले हाई इनपुट दिएको छौ भने आउटपुट चाहिँ हाम्रो के आउनु पर्यो भन्दाखेरि लो आउनु पर्यो भने, यदि तिमीहरूले के गर्यो भन्दाखेरि लो इनपुट दियो भने हाई आउटपुट आउनु पर्यो। अब त्यस्तै गरी यहाँ हेर त, अब मिनिङ के हो भन्दाखेरि यदि तिमीहरूले ट्रु पास गर्यो भने फल्स आउनु पर्यो, यदि फल्स पास गर्यो भने के आउनु पर्यो, ट्रु आउनु पर्यो, हो कि हैन? त्यस्तै गरी अब यहाँ म के लेखेको छु, 0 भनेर लेखेको छु है। सुरुमा मैले के गरेको छु, 0 भनेर लेखेको छु है। 0 लाई मैले रन गराएँ, 0 लाई रन गराउँदाखेरि यहाँ तल के आयो, 0 नै आयो है। 0 भनेको के हो, हाम्रो फल्स हो कि हैन? फल्स हो है, फल्स हो। अब मलाई फल्सलाई चाहिँ कम्प्लिमेन्ट गर्ने मन लाग्यो, मलाई ट्रु देखाउने मन लाग्यो भने मैले के गर्ने भयो, एक्सक्लेमेसन दिने भयो है। अब एक्सक्लेमेसन दिने बित्तिकै के हो भन्दाखेरि यो फल्सलाई चाहिँ ट्रु बनाउने काम गर्छ है। यसले हेर त, अब यसले 1 आयो कि आएन? यहाँ हेर त, 1 आयो कि आएन? आयो दाइ।
हो अनि यो के हो 1 कम्प्लिमेन्ट गरेको गरेन हो यसलाई नै अब हामीले के भन्ने गर्छौँ नट भन्ने गर्छौँ है नट अपरेटर भन्ने गर्छौँ है बुझ्यौ बुझ्यो दाइ ल है अब यहाँ हेर त इक्जाम्पल मैले देखाइसकेँ अब अर्को चाहिँ के छ भन्दाखेरि एसाइनमेन्ट अपरेटर भन्ने छ है एसाइनमेन्ट अपरेटर भनेको के हो भन्दाखेरि प्लस अर इक्वल टु माइनस अर इक्वल टु मल्टिप्लिकेसन अर इक्वल टु डिभिजन अर इक्वल टु र मोडुलो अर इक्वल टु भनेको छ म ब्रिफली एक्सप्लेन गर्छु है चिन्ता मान्नु पर्दैन अब हेर त दाइ एसाइनमेन्ट त्यो अर्को भन्दिनु अर्को त टेबल थियो नि स्ट्यान्डर्ड टेबल भाइ अर्को स्ट्यान्डर्ड टेबल भन्दिनु हजुर दाइ ल है अब यहाँ हेर त बुझ्नु ल अर्को चाहिँ स्ट्यान्डर्ड टेबल भनेको के हो यदि एउटा ट्रु छ र अर्को ट्रु छ भने हाम्रो के आउटपुट के आउने भयो ट्रु आउने भयो भने एउटा चाहिँ ट्रु छ अर्को चाहिँ हाम्रो फल्स छ भने हाम्रो के आउटपुट के आउने भयो ट्रु आउने भयो भन्दाखेरि पहिलो इनपुट हाम्रो के छ भन्दाखेरि फल्स छ दोस्रो इनपुट हाम्रो ट्रु छ भने हाम्रो आउटपुट के आउने भयो ट्रु आउने भयो भने लास्टमा यदि हाम्रो पहिलो इनपुट चाहिँ के छ भन्दाखेरि फल्स छ र दोस्रो इनपुट पनि हाम्रो फल्स छ भने लास्टमा पनि हाम्रो फल्स आउने हो यो चाहिँ अर्को टेबल हो है अर्को टेबल हो है यो अर्को टेबल हो यो चाहिँ हाम्रो के हो एन्डको टेबल हो है यो हाम्रो नटको टेबल हो है बुझ्यो भाइले बुझ्यो बुझ्यो दाइ ल है अब यहाँ हेर है त्यस्तै गरी अब हामी के पढिरहेको छौँ भन्दाखेरि एसाइनमेन्ट अपरेटरमा के गरेको छ भन्दाखेरि प्लस अर इक्वल टु माइनस अर इक्वल टु मल्टिप्लिकेसन अर इक्वल टु भन्ने हामीले देखिरहेको छौँ है यसको मिनिङ के हो भन्ने कुरा चाहिँ अहिले अब बुझौँ है ल है मैले यसलाई क्लियर गरिसकेपछि अब यहाँ हेर त मैले के एसाइनमेन्ट अपरेटर है यो माइनस अर इक्वल टु भनेको के हो त्यो बुझौँ है यदि इन्ट इक्वल टु 10 गरेको छौ है इन्ट इक्वल टु 10 गरेको छौ भनेर इन्ट इक्वल टु सी गरेको छ इन्ट इक्वल टु बी इक्वल टु 20 गर्यो है 20 लेख्यो है र इन्ट इक्वल टु सी सेमिकोलन दियो है अब यहाँ हेर त ल यो पनि नगरौँ यो अलिक कन्फ्युज हुन्छ ल है अब यहाँ मैले के गरेँ इन्ट सी भनेर सेमिकोलन दिएँ र इन्ट सी इक्वल टु अब यहाँ भने प्लस इक्वल टु तिमीलाई यो भन्दा पनि ये नै देखाउँछु तिमी कन्फ्युज हुन्छौ अहिले बेसिक इक्जाम्पलबाट स्टार्ट गरौँ पछितिर कम्प्लिकेटेड नचला है अब ए इक्वल टु मैले के गरेँ भन्दाखेरि 2 गरेँ है यसको मिनिङ के हो भन्दाखेरि ए इक्वल टु ए प्लस 2 हो है यसको मिनिङ के हो ए इक्वल टु ए प्लस 2 हो है अब यहाँ हेर त ए को भ्याल्यु हाम्रो के छ 10 छ है 10 भन्ने बित्तिकै हाम्रो के हुने भयो ए को सट्टामा के आउने भयो 10 आउने भयो है 10 प्लस 2 भनेको के हो भन्दाखेरि हाम्रो 12 हो है यदि हामीहरूले प्रिन्ट गराउँछौँ भने हाम्रो ए को भ्याल्यु कति आउने भयो 12 आउने भयो बुझ्यौ बुझ्यो दाइ बुझ्यो है म एकचोटि अझ भनिदिन्छु अब त्यस्तै गरी अब ए माइनस इक्वल टु 5 भनेर लेखेँ है ए माइनस इक्वल टु 5 भनेर लेखेँ यसको मिनिङ के हो भन्दाखेरि ए इक्वल टु ए माइनस 5 हो है ए इक्वल टु ए माइनस 5 हो यसको मिनिङ के हो भन्दाखेरि अब हेर त ए को भ्याल्यु मैले कति असाइन गरेको छु 10 असाइन गरेको छु भने अब ए को सट्टामा मैले के लेख्न पाएँ 10 लेख्न पाएँ कि पाएन 10 लेख्न पाएँ र 10 माइनस 5 गर्दाखेरि कति आयो मेरो भ्याल्यु 5 आयो कि आएन सो यसको हाम्रो भ्याल्यु कति हुने भयो एमा चाहिँ कति भ्याल्यु असाइन हुने भयो 5 असाइन हुने भयो है अब त्यस्तै गरी अब यहाँ हेर त ल है अब यहाँ मैले एउटा प्रोग्राम गरेर देखाउँछु है तिमीहरूलाई अब यहाँ हेर है अब मैले के गरेँ भन्दाखेरि यसलाई मैले हटाइसकेपछि अब यहाँ हेर है अब मैले के गर्छु भन्दाखेरि एसाइनमेन्ट अपरेटरहरू युज गर्छु है अब यहाँ हेर त ए इक्वल टु मैले के गरेँ प्लस और इक्वल टु मैले के गरेँ 7 लेख्न खोजेँ है यसको मिनिङ के हो भन्दाखेरि ए इक्वल टु ए प्लस 7 हो है त्यस्तै गरी मैले यसलाई प्रिन्ट पनि गराउँछु है द भ्याल्यु अफ ए इज पर्सेन्टेज डी है त्यस्तै गरी मैले यहाँ के लेखेँ ए लेखेँ है अब यहाँ हेर त यो लेखेँ कि लेखेन यो बुझेको बुझेनौ अब यहाँ हेर है इन्ट ए इक्वल टु यहाँ भ्याल्यु कति छ 10 भ्याल्यु असाइन भएको छ है अहिलेको लागि यी दुईटा चाहिँ हटाइदियो तिमीहरू कन्फ्युज हुन्छौ यहाँ हेर त ए इक्वल टु 10 भनेर लेखेको छु ए इक्वल टु 10 भन्ने बित्तिकै हाम्रो भेरिएबलमा कति बस्ने भयो 10 बस्ने भयो है ए को भ्याल्यु अहिले कति छ 10 छ है 10 भइसकेपछि अब ए प्लस इक्वल टु 7 भनेर लेखेको छु है मैले त्यसको मिनिङ के हो भन्दाखेरि ए इक्वल टु ए प्लस 7 हो है
अब a + 7 भइसकेपछि हाम्रो भ्यालु त 10 छ। अब 10 भइसकेपछि हामीले a को सट्टामा के लेख्न पाए 10 लेख्न पाए। 10 लेख्न पाइसकेपछि अब यसले के गर्छ क्याल्कुलेसन गर्छ। 10 + 7 भनेको कति हो 17 हो। सो अब हाम्रो आउटपुटमा के आउने भयो द भ्यालु अफ a इज 17 भनेर आउने भयो है। यहाँ हेर त द भ्यालु अफ a इज 17 भन्ने आयो कि आएन बुझ्यौ बुझ्यो दाइ बुझ्यो है। त्यस्तै गरी माइनसको पनि त्यस्तै हो, मल्टिप्लिकेसनको पनि त्यस्तै हो, डिभिजनको पनि त्यस्तै हो है। त्यति खासै बुझ्नुपर्ने छैन। त्यही पनि म एउटा अझ गरेर देखाइदिन्छु कसैले अझ बुझ्नु छ भने। हजुर मल्टिप्लिकेसनको देखाइदिनु। ल म मल्टिप्लिकेसनको देखाइदिन्छु है। अब मैले के गरेँ भन्दाखेरि b = 5 गरेँ है। b = 5 गरिसकेपछि मैले के गरेँ भन्दाखेरि मैले यसलाई मल्टिप्लाई गर्न चाहेँ। मल्टिप्लाई मैले कतिले गर्न चाहेँ भन्दाखेरि 10 ले गर्न चाहेँ है। यसको मिनिङ के हो भन्दाखेरि b = b × 10 हो है। यसको मिनिङ के हो b = b × 10 हो। अब यहाँ हेर त हाम्रो इन्ट b = 5 छ। b मा कति भ्यालु असाइन भएको छ भन्दाखेरि 5 भ्यालु असाइन भएको छ भन्दाखेरि b को सट्टामा हामीले के लेख्न पाए 5 लेख्न पाए कि पाएन पाए है। अब त्यस्तै गरी 5 × 10 भन्ने बित्तिकै हामीले के लेख्न पाए 50 लेख्न पाए है। अब त्यस्तै गरी म यसलाई प्रिन्ट पनि गराउँछु है। अब मैले यसलाई प्रिन्ट पनि गराएँ है। अब द भ्यालु अफ b अब यहाँ हेर है द भ्यालु अफ b इज कति आउने भयो 50 आउने भयो है। अब यसलाई रन गराए। अब यहाँ हेर त पहिलो सुरुमा हामीले जे गरेको थियो द भ्यालु अफ a इज 17 द भ्यालु अफ b इज 50 भन्ने आयो कि आएन आयो है। बुझ्यो बुझ्यो है। एकचोटि यो मोडुलो वाला चाहिँ गर्दिनु न अनि चाहिँ म अलिक क्लियर हुन्थ्यो कि। ल है अब यहाँ हेर है म मोडुलोको पनि गरिदिन्छु है। अब त्यस्तै गरी इन्ट c = मैले के गरेँ भन्दाखेरि ल a कै भ्यालु लिउँ है तिमीहरू कन्फ्युज हुन्छौ। अब यहाँ हेर है ca = 10 गरेँ है। अब त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि मोडुलो युज गरेँ है। मोडुलो युज गरिसकेपछि के भयो भन्दाखेरि मैले 3 भयो है। यसको मिनिङ के हो भन्दाखेरि म यहाँ एक्सप्लेन गर्छु। अब यहाँ हेर त c = c मोडुलो 3 हो है। यसको मिनिङ के हो मोडुलोले के गर्छ भन्दाखेरि हाम्रो रिमाइन्डरलाई चाहिँ लिने काम गर्छ। अब यहाँ हेर है म यहाँ डिभाइड गरेर हजुर एकछिन ल यहाँ मैले भन्नु खोजेको के भने नि अब जब जुन अब यो प्लस = मल्टिप्लाई = जुन युज गरियो नि अनि त्यसपछि चाहिँ उतापट्टि जुन लेख्नुभयो नि त्यो चाहिँ हामीले प्रोग्राम गर्दा लेख्नुपर्छ पर्दैन। यो कमेन्ट गरेको भाइ सिंगल लाइन कमेन्ट भन्छ तिमीलाई बुझाउनलाई गरेको कि मैले यो लेख्नु पर्दैन यो त्यही त ल पर्दैन है। मैले यो तिमीलाई बुझाउनलाई मात्र गरेको है। अब यहाँ हेर त यो मोडुलोको काम के हो भन्दाखेरि यसले के गर्छ रिमाइन्डरलाई असाइन गर्ने काम गर्छ। अब यसलाई म यसरी डिभाइड गरौँ अलि मेरो यो मिलेन क्या। अब यहाँ हेर है अब यहाँ मोडुलो भन्ने बित्तिकै के आयो यो 3 भनेको छ कि छैन 3 छ है। त्यस्तै गरी c को भ्यालु हाम्रो कति छ c हैन a हो। ल मैले इन्टै गरिदिएँ ल इन्ट c = 10 नै गरिदिएँ ल तिमीहरू बुझ्छौ भने। अब यहाँ हेर है इन्ट c = 10 भनेको छु। मिनिङ के हो भन्दाखेरि c = 10 मोडुलो 3 हो है। यसको मिनिङ के हो भन्दाखेरि अब हामीले के गर्छौँ 10 लाई चाहिँ 3 ले भाग गर्छौँ है। 3 3 जा कति लेख्न पाए 9 लेख्न पाए कि पाएन 9 लेख्न पाए। यसलाई घटाए 1 आयो कि आएन आयो दाइ आयो है 1 आयो है। यसलाई हामीले के भन्छौँ रिमाइन्डर भन्ने गर्छौँ है। रिमाइन्डर 1 आयो कि आएन हो। अब यसको आउटपुट हाम्रो के आयो 1 आयो है 1 आयो है। अब 1 चाहिँ हाम्रो असाइन हुने भयो c मा है। त्यस्तै गरी मैले अब के गरेँ द भ्यालु अफ c इज c लाई प्रिन्ट गराएँ है भन्दाखेरि कति आउनु भयो द भ्यालु अफ c इज 1 भन्ने आउनु पर्यो है। अब यहाँ हेर त यहाँ आयो कि आएन हेर त द भ्यालु अफ c इज 1 भन्ने आयो कि आएन आयो कि आएन आयो दाइ बुझ्यौ आयो दाइ बुझे दाइ यो 17 क्या फेरि एकचोटि भन्दिनु नि दाइ यो प्लस = हजुर ए 17 को। अब यहाँ हेर त a + 7 भनेको छ। यसको मिनिङ अर्को मिनिङ के हो भन्दाखेरि a + 7 हो है। a + 7 लेखेको है। a + 7 लेखिसकेपछि हाम्रो अगाडि हामीले के डिफाइन गरेको छु भन्दाखेरि a को भ्यालु 10 डिफाइन गरेको छु भन्दाखेरि a को सट्टामा 10 त लेख्न पाइने भयो हो कि हैन पाइने भयो है। अब मैले के लेखेँ a को सट्टामा 10 लेखेँ। अब 10 + 7 भन्ने बित्तिकै हाम्रो कति आउने भयो 17 आउने भयो। सो द्याट्स वाइ
ए को भ्यालु के भयो 17 भयो बुझ्यो बुझ्यो है ल है अब हामी अर्को कहाँ पुग्यो भन्दाखेरि असाइनमेन्ट यो एक्जाम्पल पनि गराए अब यहाँ हेर है इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भन्ने छ है अब इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरलाई हामीले के भन्ने गर्छौँ युनरी अपरेटर पनि भन्ने गर्छौँ है अब प्लस प्लस र माइनस माइनसलाई हामीले के भन्ने गर्छौँ इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भन्ने गर्छौँ है बट वाट इज प्रिफिक्स र पोस्टफिक्स नोटेसन के अब तिमीहरूले सुन्दै आएको होला प्रिफिक्स भनेको के हो पोस्टफिक्स भनेको के हो तर अब एक्चुअली त्यो भनेको के हो अब बुझौँ है त्यो अब बुझ्छौ तिमीहरू के हो भन्ने कुरा अब हेर है म सुरुमा यहाँबाट बुझाउन चाहे अब यहाँ हेर है तिमीहरूले के गर्यो भन्दाखेरि इन्ट a = 10 असाइन गर्यो है त्यस्तै गरी तिमीहरूले के गर्यो b मात्र तिमीहरूले भेरिएबल डिक्लेयर गर्यो अब यहाँ हेर है मैले के गरेँ भन्दाखेरि अब यहाँ फरक छ के भाइ यहाँ हेर है तिमीहरूले के गर्यो भन्दाखेरि प्लस प्लस a मात्र लेखेको छौ प्रोग्राममा और a प्लस प्लस लेखेको छौ भने यी दुईटाले चाहिँ कस्तो बिहेभियर देखाउँछ भन्दाखेरि a = a + 1 गर्छ है यदि केही पनि अगाडि पछाडि कुनै पनि भेरिएबलहरूलाई तिमीहरूले एसाइन गरेको छैनौ फर इक्जाम्पल तिमीहरूले यो यी दुईटा चाहिँ सेम नेचरकै हुन्छ रुक है म पछि तिमीहरूले डिपली बुझाउँछु चिन्ता गर्नु पर्दैन यहाँ हेर है यो र यो भन्नु भनेको यस्तै एउटै हो तर तिमीहरूले के गर्यो भन्दाखेरि रुक है इन्ट c गर्यो है अब यहाँ हेर है तिमीहरूले के गर्यो भन्दाखेरि b = ++ a गर्यो a गर्नु र c = a ++ गर्नु भनेको डिफ्रेन्ट हो है यो बुझ्नुपर्छ है डिफ्रेन्ट हो यी दुईटा चाहिँ के हो भन्दाखेरि हाम्रो डिफ्रेन्ट हो बुझ्यो एकचोटि अझ म भनिदिन्छु यो भन्नु र यति कुनै पनि प्रोग्राममा तिमीहरूले के गर्यो भन्दाखेरि यो र यो युज गरेको छौ भने के हुन्छ भन्दाखेरि यसले चाहिँ भ्यालु असाइन गर्दैन जनरली यी दुईटाको नेचर चाहिँ सेम हुन जान्छ a = a + 1 र a = a + 1 नै हुन्छ तर तिमीहरूले ती भेरिएबलहरूलाई कुनै अरू भेरिएबलहरूमा एसाइन गर्यो भने ती दुईटाको नेचर चाहिँ फरक हुन जान्छ है अब हेरौँ है यहाँ हेरौँ अब म इक्जाम्पल गरेर बुझाउँछु अब यहाँ हेर है माइक अफ गर है एकैछिन माइक अफ गर ल है अब यहाँ हेर है अब मैले के गर्नु पर्यो अब b लाई एसाइन गर्नु ल यतिकै गरेर देखाउँछु तिमीहरूलाई अब यहाँ हेर है मैले के एसाइन गरेँ भन्दाखेरि a = 10 एसाइन गरेँ र इन्ट = b एसाइन डिक्लेयर गरेँ है डिक्लेयर गरिसकेपछि अब मैले के गरेँ भन्दाखेरि a++ गरेँ है a++ गरिसकेपछि प्रिन्ट एफ गरेँ है द भ्याल्यु अफ a इज %d a गरेँ भने के आउने हो भन्दाखेरि यसको नेचर के हो a = a + 1 हो है यो भन्नु र यो भन्नु भनेको एउटै हो है त पहिला नै पुरानो कम्पाइलरमा त गर्थ्यो यसले त्यो नेचर देखाउँछ कि देखाउन भन्ने हो लु है चेक गरौँ है ल है अब के आउनु पर्यो भन्दाखेरि अब यहाँ हेर त यो केसमा के भयो यहाँ हेर a = 10 एसाइन गरेको छु है a = 10 एसाइन गर्ने बित्तिकै यहाँ तेस्रो लाइनमा 15औं लाइनमा हामीले के लेखेको छौँ a++ लेखेको छौँ a++ को मिनिङ के हो भन्दाखेरि a = a + 1 हो है a+1 भन्ने बित्तिकै a को भ्याल्यु त कति छ 10 छ कि छैन हो त्यसो भए a को सट्टामा मैले के लेख्न पाएँ 10 लेख्न पाएँ अब 10 + 1 भनेको के हो भन्दाखेरि हाम्रो 11 हो कि हैन सो अब हाम्रो के हुने भयो भ्याल्यु द भ्याल्यु अफ a इज 11 भन्ने आउने भयो है अब त्यस्तै गरी अब यहाँ हेर है अब मैले के गरेँ यसलाई हटाइसकेपछि अब यहाँ हेर है सुरुमा मैले के गरेको थिएँ स्टार्टिङमा a++ भनेर देखाएको थिएँ म यसलाई कमेन्ट गरिदिन्छु है अब मैले के गरेँ कमेन्ट गरिदिएँ है कमेन्ट गरिसकेपछि कमेन्टमा पनि कन्फ्युज होला तिमीहरू त अब यहाँ हेर है अब मैले के गरेँ भन्दाखेरि a++ भनेर लेखेँ है a++ लेख्नुको मिनिङ पनि के भनेको थिएँ a = a + 1 हो मिनिङ के हो भन्दाखेरि अब 10 छ है 10 भन्ने बित्तिकै a को सट्टामा मैले के लेख्न पाएँ 10 लेख्न पाएँ 10 + 1 भनेको के हो 11 चाहिँ केमा असाइन भयो a मा असाइन भयो सो अब हाम्रो के आउने भयो द भ्याल्यु अफ a इज 11 भन्ने आयो हेर त एउटै नेचर जस्तो गरेन a++ a लेख्नु र a++ लेख्नु भनेको एउटा नै हो
तर यदि तिमीहरूले यी दुईटा अपरेटर यी दुईटा नेचरको जुन अपरेटरहरू छ त्यसलाई चाहिँ तिमीहरूले कुनै अरू भेरिएबलमा असाइन गर्यो भने ती दुईटा अपरेटरहरूको नेचर चाहिँ फरक फरक हुन जान्छ है। अब यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ भन्दाखेरि बेसिकली प्रिफिक्स भन्ने गर्छौँ। प्री भन्ने बित्तिकै के आयो अगाडि प्री भन्ने बित्तिकै अगाडि है। अनि यो भनेको के हो भन्दाखेरि पोस्ट फिक्स भन्ने गर्छौँ है। हामीले यसलाई पोस्ट फिक्स भन्ने गर्छौँ है। यसलाई हामीले पोस्ट फिक्स भन्ने गर्छौँ, यसलाई हामीले के भन्ने गर्छौँ प्रिफिक्स भन्ने गर्छौँ है। अब यहाँ हेर है प्रिफिक्स र पोस्ट फिक्स भनेको के हो भन्ने कुरा बुझौँ है। अब यहाँ हेर है म सरस्वती सुरुमा एक्सप्लेन गर्छु त्यो पछि पढला है। अब प्रिफिक्स भनेको के हो भन्दाखेरि बेसिकली सुरुमा यसले के भन्छ भन्दाखेरि फर्स्टमा अब प्रिफिक्सको नियमहरू के हुन् है म यहाँ लेखिदिन्छु। सबैको त्यस्तै भइरहेछ आवाज ब्लर आइरहेछ क्या मेरो अनि हैन दाइ हैन ठीक छ इन्टरनेट प्रब्लम होला कसैको भाइको अलि नेट जाँदाखेरि त्यस्तो हुन्छ नेट स्लो भएको होला ल है मैले म्युट गरेँ ल। अब हेर है प्रिफिक्सको चाहिँ नियमहरू हेर है म लेखिदिन्छु है। अब प्रिफिक्सको नियमहरू के हो भन्दाखेरि सुरुमा के गर्नु फर्स्ट इन्क्रिमेन्ट द भ्याल्यु एन्ड इन्क्रिमेन्ट द भ्याल्यु है। फर्स्ट इन्क्रिमेन्ट द भ्याल्यु मिनिङ के हो भन्दाखेरि सुरुमा हामीले के गर्नु पर्यो ए को भ्याल्युलाई चाहिँ इन्क्रिमेन्ट गर्नु पर्यो। यो केसमा के हो भन्दाखेरि यहाँ मैले के गरेको छु बी इक्वल टु प्लस प्लस ए भन्ने लेखेको छु। अब फर्स्ट इन्क्रिमेन्ट द भ्याल्युको मिनिङ के हो भन्दाखेरि ए को भ्याल्युलाई सुरुमा बढा भन्न खोजेको है। सुरुमा बढाइसकेपछि के भनेको छ भन्दाखेरि देन असाइन दिस भ्याल्यु टु दि भेरिएबल है BARIABLE है। अब यसको नियम के छ भन्दाखेरि फर्स्ट इन्क्रिमेन्ट द भ्याल्यु। अब यहाँ के गरेको छु भन्दाखेरि प्लस प्लस ए भनेको छ कि छैन प्लस प्लस ए भएको कारणले गर्दा अब हामीले के गर्नु पर्यो वी हेभ टु इन्क्रिमेन्ट द भ्याल्यु अफ ए है। सुरुमा हामीले के गर्नु पर्यो ए को भ्याल्युलाई चाहिँ इन्क्रिमेन्ट गर्नु पर्यो। अब ए प्लस 1 लाई इन्क्रिमेन्ट गर्यो है। इन्क्रिमेन्ट गरिसकेपछि दोस्रो नियममा के छ भन्दाखेरि अब जुन भ्याल्यु आउँछ जुन यसको रिजल्ट आउँछ है त्यो रिजल्टलाई के गर्नु पर्यो भन्दाखेरि असाइन दिस भ्याल्यु टु द भेरिएबल। अब हामीले यो जुन भ्याल्यु आउँछ यसको रिजल्ट जुन आउँछ त्यो रिजल्टलाई हामीले केमा असाइन गर्नु पर्यो भन्दाखेरि यो नयाँ भेरिएबलमा चाहिँ असाइन गर्नु पर्यो। ल अब इक्जाम्पल हेरौँ है। अब यहाँ हेर त अब इन्ट ए इक्वल टु 10 छ है। इन्ट ए इक्वल टु 10 चाहिँ मैले प्रिफिक्स गरेँ है प्लस प्लस ए लेखेँ है प्लस प्लस ए को पहिलो नियम के थियो रुल 1 मा के थियो इन्क्रिमेन्ट है। इन्क्रिमेन्ट दि भ्याल्यु है। इन्क्रिमेन्ट दि भ्याल्युमा के आउँछ भन्दाखेरि ए इक्वल टु ए प्लस 1 हुन्छ कि हुन्न। पहिलो नियममा के थियो वी हेभ टु इन्क्रिमेन्ट द भ्याल्यु अफ ए भनेको थियो कि थिएन। अब यहाँ हेर त ए को भ्याल्यु कति छ 10 छ। ए को सट्टामा मैले के लेख्न पाएँ 10 लेख्न पाएँ है। 10 प्लस 1 भनेको के हो कति हो 11 हो है। 11 भइसकेपछि अब दोस्रोमा के भनेको छ मेरो नियमले देन असाइन दिस भ्याल्यु टु द भेरिएबल है। देन असाइन दिस भ्याल्यु टु दि भेरिएबल है। अब यहाँ के हो भन्दाखेरि जुन ए इक्वल टु 15 छ त्यो ए इक्वल टु 15 लाई चाहिँ कहाँ असाइन गर भन्दाखेरि 11 भनेर असाइन गर भन्न खोजेको है। बुझेको बुझेन बुझ्यो है। अब यहाँ हेर त रन गरेर देखाउँछु है कति आउँछ भनेर हेर है। यहाँ हेर त द भ्याल्यु अफ ए इज 11 भन्ने आयो कि आएन। यहाँ हेर त फर्स्टमा हामीले के गर्यो ए को भ्याल्युलाई हामीले इन्क्रिमेन्ट गर्यो। इन्क्रिमेन्ट गरिसकेपछि त्यो इन्क्रिमेन्ट गरेको भ्याल्युलाई हामीले केमा असाइन गर्यो बीमा असाइन गर्यो है। सरी बीमा असाइन गर्यो। ल द भ्याल्यु अफ बी भनेर लेखौँ है द भ्याल्यु अफ बी है। यहाँ हेर त द भ्याल्यु अफ बी इज हाम्रो कति आयो 11 आयो है। बुझ्यौ प्रिफिक्स बुझ्यौ बुझ्यो त होइन अहिले भन्न बाँकी नै छ रुक। अब हेर है हजुर आवाज आइरहेछ न भाइ तिम्रो अरूले बुझ्यौ बुझिरहेछ कि छैन बुझिरहेको त ल है। अब हेर है पोस्ट फिक्स हेर है पोस्ट फिक्स भनेको के हो भन्ने कुरा बुझ है। अब हेर त प्रिफिक्सको चाहिँ नियम मैले भनिसकेँ। अब हामीले के गर्नु पर्यो पोस्ट फिक्सको नियमलाई पनि तोडौँ है।
लास्ट आज यति गर त्योपछि अब हेर है पोस्ट फिक्समा के भनेको छ भन्दाखेरि यहाँ हेर त सुरुमा अपरेटर आउनु अगाडि के भनेको छ भन्दाखेरि ए आएको छ कि छैन ए आएको छ कि छैन भन त यहाँ अगाडि ए आएको छ है हजुर ए आएको छ भनेको के हो भन्दाखेरि यसले के भन्छ भन्दाखेरि फर्स्ट युज मी भन्न खोज्छ के फर्स्ट युज मी भन्ने कुरा डिनोट गर्छ फर्स्ट ए को भ्यालु जति छ त्यो भ्यालुलाई युज गर र त्यो भ्यालुलाई के गर भन्दाखेरि सीमा असाइन गर भन्न खोजेको है फर्स्ट युज मी एन्ड असाइन माई भ्यालु इन्टु सी है त्यसपछि के गर भन्दाखेरि फर्स्टमा पहिलोमा के आएको छ भेरिएबल आएको कारणले गर्दा यसले के भन्न खोज्छ सुरुमा मेरो भ्यालुलाई युज गर फर्स्ट युज माई भ्यालु भन्नु use my value and assign into C है अब यहाँ पहिलोमा के भनेको छ पोस्ट फिक्समा पहिलोमा के आयो ए आयो है ए अगाडि आयो अपरेटर पछाडि आयो भन्दाखेरि यसले के भन्यो भन्दाखेरि पहिलो फर्स्टमा चाहिँ मलाई चाहिँ मेरो भ्यालुलाई चाहिँ युज गर भन्न खोजेको पहिलो मेरो जति भ्यालु छ तपाईँ मेरो भ्यालुलाई युज गर्नु र मेरो भ्यालुलाई चाहिँ केमा असाइन गर्नु भन्दाखेरि सीमा असाइन गर्नु है सीमा असाइन गरिसकेपछि देन ओन्ली इन्क्रिमेन्ट माई भ्यालु है मिनिङ के हो भन्दाखेरि ए इक्वल टु अनि मात्र के गर्नुहोस् भन्दाखेरि मेरो भ्यालुलाई चाहिँ बढाउनुहोस् भन्न खोजेको है बुझ्यौ म अहिले इक्जाम्पल देखाउँछु तिमीहरूलाई चिन्ता नगर भयो ल है अब यहाँ हेर है अब प्रिफिक्स भयो अब म पोस्ट फिक्सको देखाउँछु है पोस्ट फिक्सको ल है मैले यसलाई काटेँ है अब त्यस्तै गरी मैले के गरेँ बी इक्वल टु ए प्लस प्लस गरेँ है ए प्लस प्लस भन्ने बित्तिकै पहिलो नियम के छ भन्दाखेरि युज मेरो भ्यालुलाई युज गर्नु एन्ड assign then increment my value है then increment my value अब यहाँ हेर त प्रिफिक्सले के भन्छ भन्दाखेरि सुरुमा चाहिँ मेरो भ्यालु जति छ त्यो भ्यालुलाई चाहिँ बी भेरिएबलमा असाइन गर्नुस् अनि मात्र के गर्नुस् भन्दाखेरि मेरो भ्यालुलाई बढाउनु भन्न खोजेको अब यहाँ हेर है म प्रिन्ट गरेर अब यसमा चाहिँ फरक तरिकाले देखाउँछु म तिमीहरूलाई यो आयो है यो आइसकेपछि म ए को भ्यालु है आयो है ए को भ्यालु कति छ भन्दाखेरि 10 छ है ए को भ्यालु 10 भन्ने ए को भ्यालु 10 छ बीलाई हामीले जस्ट डिक्लेयर मात्र गरेको छौँ है अब प्रिफिक्समा बेसिकली के हुन्छ भन्दाखेरि ए अगाडि आउँछ अपरेन्टहरू अगाडि आउँछन् अपरेटरहरू पछाडि आउँछ अपरेन्ट अगाडि आउनुको मतलब के हो भन्दाखेरि अपरेन्टहरूले के भन्न खोजेको छ भन्दाखेरि मेरो जति भ्यालु छ त्यो भ्यालुलाई चाहिँ सुरुमा युज गर्नुस् र के गर्नुस् भन्दाखेरि जुन यो मेरो भ्यालु छ अनि त्यो भ्यालुलाई चाहिँ के गर्नुस् इन्क्रिमेन्ट गर्नुस् भन्न खोजेको है अब यहाँ हेर त सो अब के हुने भयो बी को भ्यालु हाम्रो के आउने भयो अब सुरुमा हामीले के फर्स्ट इनिसियल भ्यालु यसको कति छ 10 छ है युज माई भ्यालु भनेको छ कि छैन सो अब यहाँ के हुन्छ भन्दाखेरि 10 हुन्छ है 10 भइसकेपछि अब के भनेको छ देन ओन्ली असाइन माई भ्यालु भनेको छ ए इक्वल टु ए प्लस 1 भन्ने आउँछ प्रिन्टमा के आउने भयो यहाँ हेर त रन गरौँ सेमिकोलन कहाँ दिन छुट्टा ए यहाँ अब यहाँ हेर त द भ्याल्यु अफ बी इज 10 भन्ने आयो कि आएन यहाँ हेर त किनकि हामीले त यहाँ के गरेको छौँ प्लस प्लस ए प्लस प्लस गरेको छौँ है ल एकचोटि अझ म एकचोटि रन गराएँ यसलाई मैले कमेन्ट दिन खोजेको थिएँ ल है ल यसलाई रन गराउँ त यहाँ हेर त के आयो भन्दाखेरि द भ्याल्यु अफ बी इज 10 भन्ने आयो कि आयो है किन आयो भन्दाखेरि किनकि हामीले सुरुमा यसको इनिसियल भ्यालुलाई हामीले युज गर्यौँ अनि मात्र हामीले के गर्यौँ भन्दाखेरि ए को भ्यालुलाई हामीले इन्क्रिमेन्ट गर्यौँ सो अब हाम्रो एज एन आउटपुट ए को 11 आयो र बी को भ्यालु कति आयो 10 आयो बुझ्यौ बुझिरहेछौ नि मैले पढाएको बुझिरहेको दाइ
यस दाइ ल है दाइ अलि के कन्फ्युजन छ एकपल्ट फेरि भनिदिनु हजुर अरू के दे आयो दाइ यो फेरि भनिदिनु एकपल्ट पोस्ट फिक्सको फेरि भनिदिनु न दाजु ए ल है म पोस्ट फिक्सको अझ एकचोटि भनिदिन्छु अब यहाँ हेर है पोस्ट फिक्समा के भन्छ भन्दाखेरि बेसिकली उसले के भन्छ भन्दाखेरि फर्स्टमा इनिसियल भ्यालुलाई फर्स्ट युज त्यो इनिसियल भ्यालुलाई युज गर्नु र असाइन assign it assign अनिस दाइ into बेसिकली के भन्छ भन्दाखेरि जुन मेरो इनिसियल भ्यालु छ त्यो इनिसियल भ्यालुलाई युज गर्नुस् अनि मात्र के गर्नुस् भन्ने हजुर यो तपाईँको नेट अलि अड्क्यो कि यसलाई भोलि गर्दा हुन्छ होला है अनि त्योपछि चाहिँ भोलि यहीँबाट कन्टिन्यू गर होला नि त है भोलि यहीबाट सुरु गर्दा हुन्छ तपाईँको अलि अड्क्यो क्या आवाजहरू अड्केर आइरहेछ भाइहरू